गरे हैं टोली उल्ली मेहनत माचा खमला वाने रहा मेहनत गरे हैं टोली उल्ली वाने अहा गाइस हम तो माचा माचे हैं तब्बे हो इसको क्या होंगे सौदनिया में छोरा थोड़ी है छुट्टा हर साल बोगे डंग डंग चप्पारी मैस मान जम्मा ढाई किलो हेर्नु है उहाँ हुनुहुन्छ हामीलाई माछा मार्नलाई चप्परी खन्दाखेरि गाली गर्ने मान्छे हेर्नुहोस् है सबैजनाले भागिहाल्नु भयो गाइस हो यो मान्छे हुनुहुन्छ हामीलाई माछा मारेर चप्परी खन्दालाई गाली गर्ने ठट्टै हालिहालियो चाहिन्छ कि जाम गरेकै छ टोलीहरूले माछा मार्नलाई मेहनत हेर्नु माछा पालन कहाँबाट मेरो पानी त खत्र पानी ल सबै मोहनतिर अझ
¿Qué tal? ¿Qué tal?